तपाई नजाने नजाने पक्का नजाने नजाने यो नानी कहाँ देखि आयो पहिला पहिला नै नजाने भने पहिलै ऊ जस्तो दर्शकबिन हामीले यहाँ छलफल गरेको लगभग निकै लामो पनि भइसक्यो र यहाँनिर एउटा निचोड के आयो भने श्रीमानले आफ्नो श्रीमती फर्केर आए त बस्ने ठाउँ छ श्रीमतीलाई चाहँदा चाहँदा पनि श्रीमतीले म चाहदिन भनिसकेपछि जारले 3 लाख दिएर श्रीमती लाने भए आफ्नै गाउँका ती काकी जहाँ चाहिँ कन्या केटा छोरा पर्नेसँग विवाह गर्ने निर्णय गरे दर्शकबिन दुई बच्चाको बिजोग पार्ने भए श्रीमानले अझै पनि म राख्छु भन्दा पनि श्रीमती बस्दिन भनेपछि दर्शकबिन 3 छक्कै परे तपाईँको एक कमेन्ट लेख्नु होला एक सेयर गर्नुहोला दर्शकबिन हामी अन्तिममा के हुनेवाला छ त हामी यस भिडियोमा बताउनेवाला छौँ यहाँ त अब कन्या केटा हो पहिला पनि खोइ के काण्ड भयो रहेछ उसँगै जाने भने यो नानी चाहिँ किन जन्मा त माया लाग्दैन यो नानीको तपाईँलाई पनि सानैमा आमाले यसरी जिउँदै टुरा बनाएर अर्कैसँग जान्छु भन्दा के हुन्थ्यो यसरी नै तपाईँले नि तपाईँको आमाले नि त्यसरी फालेर हिँडेको भए तपाईँले आज यो दिन देख्नु सक्नुहुन्थ्यो कहाँ मऱ्यो कि कहाँ सिस्नुमा गयो कि कसो भयो भनेर हुर्काइ पलाइ गरेर तपाईँलाई यतिसम्म बनायो तपाईँ पनि अहिले एउटा आमा हो अनि तपाईँ एउटा आमा भएर यो बच्चाको माया लाग्दैन सोच्नु एकचोटि भाइ अनि तपाईँ चाहिँ के भएको अर्काको घरबार बिगारेर म 3 लाख रुपियाँ दिन्छु भन्ने हुन्छ उसको यो बच्चाको यो बच्चाको जिन्दगी 3 लाखमा आउँछ आउँछ कस्तो कुरा गरेको 3 लाखमा यो बच्चाको जिन्दगी आउँछ अब हाम्रो गल्ती भइगयो हाम्रो गल्ती आफ्नो गल्ती स्वीकारेपछि उहाँले अब के जति यो गर्नुहुन्छ हामीले त अब त्यो उहाँले मागेको हामीले दिने होइन गल्ती हुँदाहुँदै पनि यो बोल्ने होइन क्या अब यता सुन्नु यहाँ अप्ठ्यारो भयो यहाँ हेर्नु गल्ती हुन्छ भने उसले त अझै मेरो श्रीमतीमा उसको होइन श्रीमतीको अझै पनि माया छ क्या हामीले यहाँ भित्री कुरा बुझ्दाखेरि नि अनि तपाईँ 3 लाखमा बिक्ने हाँ बहिनी बहिनी हेलो 3 लाखमा बिक्ने है बाबा ऊ श्रीमानसँग नजाने 3 लाखमा दियो भने जाने यता नयाँ श्रीमानसँग तपाईँलाई फेरि अर्को 3 लाखमा अर्को श्रीमान भिडाइदिएला नि फेरि हुन्छ यो त फरक पर्दैन भन्नु न बोल्नु न बिहे गरेको कति वर्ष भयो 9-10 वर्ष भयो होइन कति वर्ष भयो बोल्नु न बहिनी बहिनी बोल्नु न बिहे गरेको कति वर्ष भयो 9 वर्ष 9 वर्षको माया तपाईँले माया देख्नु भएन यहाँ 2 महिनाको चाहिँ यो अहिलेको यो एकछिनको रमाइलो माया देख्नुभयो हो होइन हो कि भन्नु न तपाईँको बुद्धि त यति त देखियो नि त उहाँले त खुल्ला दिलले भन्नुभयो आउने भए ठाउँ छ अझै केही बिग्रेको छैन होइन यो नानीहरू पनि छ हेर्नु तपाईँ नआउने आउँदैन आउने अनि के चाहिँ देख्नुभयो भाइ तिमीमा के छ देखाइदेऊ त लु के छ र उसले चाहिँ त्यति साह्रो भन्छ नआउने भन्छ तिमीसँगै जाने भन्छ लु देखाइदेऊ त हेर्ने हो बहिनी कस्तो दिमाग के बहिनी आफै सोच्नु त यो नानी हेर्नु न यो नानी हेर्नु त अनि थाहा थियो तपाईँलाई पहिला यस्तो अनि होइन होइन छोडिदिनु अब त्यो पहिलाको कुरा अब नगरौँ कि पहिला पनि बिगारेको बानी भएको अनि हेर्नु त भाइ अनि बहिनी हेर्नु भयो अब यस्तोसँग तपाईँ मेरो जिन्दगी चल्छ भने सोच्नुहुन्छ तपाईँ
सोच्नु हुन्छ भन्नु न Buat ta pahila apa nih ta kyo? Meru buhari iya sih ki gor chutera meru nanti ekatira buhari ekatira thaile. Aile? Oh. Ani. Barbar bin. Kie gor deh gua bayar di miar kos tuh khatam mandi. Yo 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 thik thaile macet. Thori macet bayar aile yo macet thik thaile. Hello. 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 मेरो घरसँग दुई घर भइसक्यो अब हेर्नु बहिनी अब अब अझै पनि उसँगै बस्ने ठुली ठुली बस आला गाउँ घरमा बसेर कमसेकम लाने चिन्नु दाजु भाइ चिन्नु पर्छ लाने कि नलाने जिम्मा त दिएको छैन यहाँ कसैले तपाईलाई जिम्मा कसैले दिएको छैन यहाँ मासे मान्छे पशुको व्यवहार गर्नु म त लाने भर नि जसरी नि किन लाने अर्काको अर्का बुढी लाने लो लाने भयो यो बच्चा नि लानु लो यो बच्चा लानु यो कति जना बच्चा दुई जना हैन यो दुई जना बच्चा लाने त्यो ऋण के जस्तो सबै लाने हुन्छ ऋण जति सबै लिएर जानु पढाउनु पर्यो भन्दै छौ नि तर तपाईको छोराको बुद्धि चाहिँ के खोला खोला खुद्दी भने जस्तो रहेछ हैन यहाँ अब तपाईको के पर्यो बुहारी यता बुहारी हैन अब तपाईको छोराले त भन्दै छ त मैले काकी लगे 3 लाख रुपैयाँ दिन्छु भन्छ त त्यस्तो नि कुरा आउँछ 3 लाखमा यो नानीको भविष्य आउँछ भन्नु त के भन्नुहुन्छ बुवा अब छोराले त गल्ती ठुलो गर्यो यहाँ पहिला पनि यस्तै काण्ड मचाएछ यहाँ अझै भन्छ लाने पहिला रेकर्ड लिछ छोराले तिर्छु भने अब मैले के भन्नु तपाईले चाहिँ यस्तो बुहारी स्वीकार्न सक्नुहुन्छ जुन बुहारीले आफ्नो आफूले जन्म दिएको सानो मसिनो बच्चाहरू एउटा भगवान जस्तो खुनको डल्लाहरूलाई रुवाएर हिँड्नु सक् हिँड्ने बुहारी तपाईले तपाईको घरमा आउँदाखेरि यो बुहारीले के तपाईलाई हेर्ला र तपाईले विश्वास लाग्छ छोराले त के भन्छ छोरा तपाईले अस्ति भगाउँदा नि कुरा त गर्नु भला सर मलाई त भनेर भगाएन के भनेर भगाएन त्यो तपाईको छोरा त खै हो कस्तो खालको मान्छे हो अचम्म लाग्यो हो मलाई त हो बुवा आफै सोच्नु त तपाईकै छोरा हो कस्तो हुन्छ कस्तो छोरा त जन्मिन्छ कस्तो जन्मिन्छ छ अ के गर्नु छोरा छोरीले दुःख दियो है अर्को खालको दुःख दिए नि हुन्थे नि यो अर्काको घरबार बिगार्ने हैन हो खै केले पनि पो सात घर छोडेर अनि मते दुश्मनी लिन्छ रे हो भन्थ्यो हैन यहाँ त खै अब तपाईहरु दुई जनाले हामी अनुहार देखाउन लाज मर्दो भइसक्यो हामी अब कसरी बोल्नु यहाँ एकिन यहाँ बस्नु पर्छ एकिन हजुर चिनेकी अब दुश्मनी भएन तपाईहरुले गर्दाखेरि अब तपाईलाई के लाग्छ यो बुहारी एता तपाईको छोरासँग आउँदा ठीक लाग्छ यहाँ यो बुहारी एता श्रीमानसँग उहाँको तपाईको भाइ हैन उहाँ भाइ भाइसँगै आएर बालबच्चा सम्हालेको कुन ठीक लाग्छ गल्ती भएपछि आफ्नो गल्ती आफूले त्यो त अब अब यता त तपाईको छोरा त अब पहिला नि काण्डै मचाउने रहेछ अब अहिले नि काण्ड मचायो पछि नि काण्ड मचायो भने त के होला हैन बुवा आफै सोच्नुस् तपाईको छोराको बुद्धि पनि यही हो देखिहाल्यौ यहाँनिर अब यो गाउँमा त अब
यतिको उमेरको केटाले त यहाँ गाउँको छोरी चेली हैन भाउजू को के कसो हुन्छ यहाँ सबै यसो एउटा रेखदेख तरिकाले हैन के यस्तो नराम्रो पाइयो भने नि खबरदार भन्ने ठाउँ हो नि त हैन उले त्यो गर्नको साटो अझै उल्टै यो गरेर गयो यो राम्रो भएन है अब दाइ अब तपाईको श्रीमतीले आउँदै आउदिन हैन भइगयो यस्तै लठेप्रा त्यसँग जाउस हैन त्यसलाई म तपाईको छोरा त नि तर बुद्धि त यति पनि नभएको मेरो आँखाको वरिपरि चाहिँ नदेख नदेख्नु देख्नु नपाउ मैले यो यो गाउँमा बस्नु भएन यो गाउँमा चाहिँ मेरो आँखाको वरिपरि चाहिँ ह एता भन्दै हुन्छ नबस्ने अरे आँखाको वरिपरि चाहिँ घुम्नु भएन यहाँ यो ठाउँ यहाँ ठाउँ ह होइन अब यस्तो है फेरि अब समाजले नि कसरी स्वीकार छ अलिकति काकी भतिज पर्ने खै कसो हो अनि होइन अलिकति गाह्रै पर्यो यता तर मलाई एकदम मनभित्रदेखि दुखेको चाहिँ नि भाइ अर्काको श्रीमती लानु अनि 3 लाख रुपियाँ ला भनेर दिन्छु भन्ने खालको कुराले चाहिँ मन एकदम दुखेर आयो मलाई तपाईँहरू के कस के भन्नुहुन्छ होइन 3 लाख पैसा भन्ने कुरो ठुलो होइन होइन के गर्नु तपाईँको चाहिँ को पर्ने आमा भतिज नाति पर्छ छोरा पर्छ ए अब तपाईँको यहाँ आउनु त आमा यता आउनु नि यता यहाँ आउनु न तपाईँको यहाँ तपाईँको छोरालाई सम्झाउनु त यहाँ छोरालाई सम्झाउनु न के भन्नुहुन्छ म चाहिँ के भन्छु भने गाउँघरमा त्यस्तो नभए राम्रो हुन्थ्यो होइन अब पहिले पनि यहाँ अघि एउटा दाइ आएर भन्नुभयो मेरो नाति कता बुहारी कता मेरो बुहारीलाई बिपत्ता नाति बिपत्ता पारिदियो भनेर अहिले भन्नुभएको छ होइन अनि त्यस्तो नहोस् कन्ने केटा हो उसले कुमारी केटी कति दामी दामी पाउँथ्यो पाउँथ्यो होला होइन कति राम्रो पाउँथ्यो होला होइन अनि अब म चाहिँ भन्छु के भन्छु भने अर्काको अहिले उसले म चाहन्न उसले उसको श्रीमानले चाह्यो भने म जिम्मा दिन्छु म 3 लाख पनि दिन कति भयो भने म के अरे 1.5 लाख जति दिन्छु उसको श्रीमती लान्छ भने म जिम्मा दिन्छु भन्नु पनि उसले सक्नुपर्ने हो तर उभियो भने भोलि गएर यो केटीलाई पनि धोका दिनु पाउँदैन यही समाजमा बस्ने होला ऊ होइन अब यहाँ त कसरी बस्छौ अनि बस्नु पनि पाउँदैन होइन कसरी बस्छ अब यहाँ अनि फेरि अर्को बुहारीहरू बिताइदियो भने अनि अन्त बुवाले त भन्नु मैले भनेको नि यो कान्छालाई अर्को केटीले बे गर राम्रो गरी अर्को कन्ने केटी पाउँछ राम्रो बे गर है कान्छा भन्दाखेरि अब अर्कै कान्छी भेला पारेछ यो कान्छाले कान्छी होइन कान्छी काकी होइन कान्छी त कान्छी हो काकी हेर्नु न अनि म चाहिँ भन्छु अब यसले बिचरा आमा बाउ कति सिधा छ त्यो आमा बाउ देख्दा हाम्रो आँसु पनि सुन्छ गिर्छ आमा बाउ देउता सिधा रहेछ आमा बाउ देउता जस्तो छ आमा झन् देउतै छ अब कमाउने जमाउने उयो हो अब उसकै उसले नै सबै बिगारेपछि उही जिम्मा लिन्छ आमा बाउले के भन्छ होला त होइन आमा बाउले के भन्छन् यो बहिनीको चाहिँ के भन्ने त उहाँलाई चाहिँ यो बहिनीलाई चाहिँ म के भन्छु भने नि यो बहिनीलाई उसको छोरछोरीलाई जसरी रुवाएको छ त्यसरी रुवाएर यसले अर्को बुढी ल्याउँछ ल्याउँदैन होला माया गहिरो छ रे ल्याउँछ पक्कै ल्याउँछ भोलि के भन्यो भन्ला कि माया गहिरो छ रे होइन माया गहिरो भयो भने जति सिन्दुर पहिरेर डाँडा काँडा थर्काएर ल्याउने त ल्याउँछन् कान्छी तर गहिरो भएर केही पनि हुँदैन पहिरोले उँभो उचाल्छ माथि पहिरो गए पनि उँभो उकाल्छ ठिकै छ अब भाइ यहाँ यहाँ आउनु त अब होइन तपाईँको श्रीमती अब बस्दै बस्दिनँ भन्यो होइन अझै पनि सोच्नु है बहिनी तपाईँकै अगाडि आँखा अगाडि छर्लङ्ग छ यो भाइले केसम्म गर्यो होइन अब अझै अहिले पनि यो तपाईँसँग यो जुन काण्ड भयो होइन तपाईँको अगाडि छर्लङ्ग छ होइन भर्सक बच्चाहरू सम्झिनु भनेको मैले यस्तो अब के गर्ने आउँदैन आउने अब किन नजाने के यो नानीलाई को चाहिँ के दोष छ भन्नु त हजुर यो नानीको के दोष छ यो नानीको के अनि श्रीमानको चाहिँ के गल्ती छ
कि उहाँ भन्दा धेरै यता भतिजले माया गर्छ हो भन्नु न नजाने कि जाने नजाने अब नजाने अरे हैन अब के गर्ने नजाने भने त्यही सँग जिम्मा दिने हो त्यसले त्यसले नै हेर्छ हैन अब भाई अब जिम्मा लिएपछि अनि यो गाउँमा चाहिँ कुन यो नाक त्यो तपाईको नाक के देखाएर यहाँ हिँड्ने अब जिम्मा त लिन्छौ होला अनि यहाँ अब गाउँमा बसि सक्नु भयो त आफै सोच त कने केटालाई कने केटी आउँछ यस्तो पनि गर्ने हो त हेर आफ्नो मान्छेले राम्रै अब क्षतिपूर्तिको कुरा आउँछ यहाँ अब त्यो कति 3 लाख भन्नु भएको थियो हैन 3 लाख दिने उतातिर बरु उताको भाडा अब आधी त आधै हुनु पर्छ आधी 3 लाखको आधी कति हुन्छ 1.5 लाख हैन हैन भर्सक पुरै होस् पुरै एकैतल पछि फेरि लफडा के हुन्छ हैन अनि यसो गर्नु हुन्छ कागज बनाउनु हैन अब आधी अहिले दिने आधी 2 महिना पछि दिने 2 महिना पछि 2 महिना पछि दिनु आएन भने म यही माइक बोकेर भाइ तपाई बसेको ठाउँमा खै पैसा काकी लगेको पैसा लेऊ भन्छु म डाइरेक्ट हैन खिलाच त हुँदैन खालि चान्चिनो लगेको हैन ल काकी ज्यू 3 लाख हजुरको मूल्य भयो ल धन्यवाद तपाईलाई यो छोरीको माया पनि लागेन अर्को बच्चाको माया नि लागेन है दाजु भाउजु भाबी पनि कस्तो कस्तो बुद्धि बिगारेको भयो नि तपाईले कस्तो बुद्धि बिगारेको बाबुसँग सोधेको कागज आज शनिबार हो हैन कागज आज अब त्यहाँ पनि वार्डमा गएर बनाउनु आज शनिबार भयो यसो गरौ अब रकम पनि लिने कागज पनि गर्ने अहिले 50 हैन उहाँलाई दाइल 2 महिना अनि 2 महिना पर्खिनु अ त्यस पछि अब भाउजू अब दाइ अब हेर्नुस् अब ठोकवाका साथ भन्छु यही तपाईको श्रीमतीको अगाडि तपाई भन्दा राम्रो केटी ल्याएर खतरा बे गरेर देखाउने हो हेर्नुस् बहिनी मै आउँछु भिडियो खिच्नु तपाईको श्रीमानको बिहेको भिडियो खिचेर म हैन तपाईले लुकेर यसो गरेर यसो पुछ्दै हेर्नु ल है अर्को कुरा के छ रे भाइ कता जानु भयो भाइ त अर्को भाइ कहाँ गयो अर्कै जा अ उता उता भाइ आउँदै त मै आउँछु ल यो भाइको बिहेको भिडियो खिच्नु मै आउँछु ल यहाँ सबै बोलेको कस्तो तपाईले हेर कति सोच्नु भएको यार के यार रेकर्ड भएको छ हैन अब भोलि कागज गर्न जानु होला हैन यदि तपाईहरु भाग्नु भयो भने हैन यत्रो भिडियो भाइरल हैन कागज भन्दा नि अहिले यसो गरौ यहाँ वडा सदस्य कोही हुन्छ भने कुनै दुलोमा पसे पनि मुसाको दुलोमा पसे पनि त्यो पानी हाले अनि यसो गरौ न अहिले यहाँ वडा सदस्य को आउँछ हैन अहिले यहाँ वडा गाउँको कोही छैन लेखनदासहरु कोही छैन मलाई दिदैन छैन अहिले वडा सदस्य कोही छैन छैन बच्चा बिराम भएर उहाँ चाहिँ जानु भयो वडा अध्यक्ष वडा अध्यक्ष वडा सदस्य सदस्य के हुनुहुन्थ्यो अहिले कहाँ जानु भयो ल सुनो अहिले आदि दिने हैन आदि दिने रे आदि दिने ठीक छ अहिले आदि दिने अहिले अहिले आदि दिदाखेरि कागज गर्ने मान्छे चाहियो नि त कागज गर्ने मान्छे चाहियो भोलि त्यो तोक भन्ने कुरा त भोलि लाउँदा पनि हुन्छ हैन भोलि बन्द हुन्छ नि पर्सि ल त्यसपछि भोलिले बन्द हुन्छ त्यसपछि डिभोर्स गर्नु है डिभोर्स गर्दा त खुशी होला नि त हो ओ खुशी छ हो अझै यस्तो बच्चा रुएर जान खोज्छ हो कस्तो अचम्म यार डिभोर्स भनेको चाहिँ अब पैसा हुन्छ अनि मात्र दिने अ डिभोर्स भनेको ठ्याक्कै 2 महिनापछि 2 महिनापछि ए अ डिभोर्स खर्च अब वकिलले लिन्छ धेरै भने 10-15 हजार कति लाग्छ डिभोर्स गर्दाखेरि खर्च पानी भनेको दुई जनाले नि बिर्ने गाडीमा गएको खाजा नास्ता खाको हैन के खानु खोज्छ त्यसलाई सबै कुरा दिनु पर्छ फेरि यता यहाँ बहिनी यहाँ आउनु यहाँ यता आउनु त यता यहाँ फेरि डिभोर्स गर्दाखेरि त्यहाँ वकिलहरूले सोध्दा सम्पत्ति पनि माग है भन्ला फेरि माग्नु हुन्छ माग्दिन के मुखले माग्नुहुन्छ क्या तपाईँले यदि तपाईँको श्रीमानले गल्ती गरेको भए नि उसको हड्डी घोटेर हुन्छ कि के गरेर हुन्छ आदि सम्पत्ति लिएर हुन्छ कि तपाईँले होइन सब अधिकार तपाईँको थियो क्या नेपालको कानुनले त्यतिसम्म दिएको थियो तपाईँलाई त्यतिसम्म छ क्या अहिले तर अहिले हेर्नु त हात्ती आयो खुस छ भने जस्तो होइन ऊ भाइले अलिकति कमाउने जमाउने अलिक राम्रो इमान्दार भयो नि हुन्थ्यो क्या भाइको त काण्ड पहिला नि सुनिहाल्यो यहाँ बुवाले अघि भनिहाल्नु भयो
के हो के हो सकाइहाल्यो हजुर लेख्नु पर्छ लेख्नु पर्छ कागज त हुनै पर्छ कागज बिना त कहाँ हुन्छ त होइन कोही आधिकारिक मान्छे हुनुपर्छ।